गण्डकीमा, गण्डकीको पनि पोखरामा, पोखराको पनि सारङगढमा। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ। तपाईँलाई तमुलो सारको धेरै धेरै शुभकामना। मेरो तर्फबाट यो गण्डकी प्रदेश चाहिँ तमुहरूको प्रदेशको रूपमा पनि चिनिन्छ। त्यस कारणले फेरि एकपटक सबै यो आजको यो कार्यक्रम मार्फत स्वदेश तथा विदेशमा रहनुभएका सबै तमु दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण नेपालीहरूलाई गण्डकी प्रदेश सरकारको तर्फबाट र मुख्यमन्त्रीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ल, तपाईँलाई त बधाई पनि छ मुख्यमन्त्रीज्यू। 7 जना मुख्यमन्त्री मध्ये सबैभन्दा सुरक्षित मुख्यमन्त्री यसपालिको यो कचिङ्गलमा तपाईँ नै देखिनुभयो। अब जनता, प्रतिपक्षी दलहरू, आफ्नै दल सबैको विश्वास प्राप्त भएर नै यो स्थिति सम्भव भएको होला। यो अग्रिम शुभकामनाको लागि पनि तपाईँलाई फेरि धन्यवाद। पार्टी चाहिँ टुक्रिएर दुईटा भइसक्यो कि क्यारे, तर तपाईँ चाहिँ अझै पनि मिल्छ कि भनेर कसिएको हुनुहुँदो रहेछ। होइन, अवसरहरूमा अझै पनि टुक्रिएको छैन। परिस्थिति कसरी डेभलप हुँदै जान्छ त्यसले पनि देखाउँछ होइन। दौडधुप तपाईँको धेरै छ यो बिचमा। काठमाडौँ त थाकिसक्यो नि। स्थायी कमिटीको मिटिङ पनि गर्नु पर्यो धेरै पटक। म चाहिँ एक दिनमा यहाँ आउने, अर्को दिनमा 5 त्यहाँ जाने धेरै पटक गरेँ। अहिले चाहिँ फेरि आफ्नै प्रदेशको सरकारको भविष्यको बारे पनि सोच्नु पऱ्यो होइन। यहाँ ठुलो राजनीतिक चाहिँ चलखेल पनि गर्नु पऱ्यो, या चाहिँ गतिविधि पनि बढाउनु पऱ्यो। अभियानहरू चाहिँ आन्दोलनहरू चाहिँ गरिराखेका छन्, सडक चाहिँ गरेर हिजो स्याङ्जामा गरे तपाईँले गुनासो मैले चाहिँ नेताहरूले चाहिँ साह्रै धेरै यो एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभयो नेताहरूले। त्यसकारणले यसको असर चाहिँ हाम्रो सिङ्गो सिस्टमलाई पर्यो, यो त राम्रो भएन भनेर तपाईँले निकै आलोचना पनि गर्नुभएछ नेताहरूको। नेताहरूको आलोचना गर्ने भित्रै फेरि चाहिँ यो सिस्टम चाहिँ भएन, चाहिँ गाली गलोच गर्यो भन्ने होला होइन। तर मलाई के लाग्छ भनेदेखि यो एउटा चाहिँ नेपालमा अभियान सुरु भएको छ, भित्रबाट आयो बाहिरबाट कहाँ छ त्यो चाहिँ चिज मैले पनि देखाएको छैन होइन। त्यो यति जस्तै छ, त्यो कल्पना त गरेका छौँ, हामीले देख्यौँ पनि भनेका छौँ, तर अहिलेसम्म कसैले चाहिँ नदेखेको क्रिएचर यति जस्तै नेपालमा चाहिँ जहिले पनि चाहिँ अस्थिरता फैलाइरहने, अस्थिरता फैलाउन चाहने, यहाँको होइन। त्यही त मैले यतिलाई कसले देखाएको छ, त्यो यति जस्तै चिज छ। त्यो धेरैजना अदृश्य छ त्यो होइन। तपाईँलाई सोध्छन् नि, मसँग कुनै प्रमाण छैन, ठोस प्रमाण छैन, तर यो नेपालमा चाहिँ नेपालका नेताहरूलाई खुइल्याइदिने, जो नेताहरू चाहिँ देशभक्तिका हिसाबले, समृद्धिका हिसाबले, लोकतान्त्रिक गणतान्त्रिक हिसाबले जो चाहिँ नेताहरू जनताको बिचमा अलिक स्थापित छन्, ती नेताहरूलाई खुल्याइदिएपछि त धेरै कुरा सकियो नि। त्यो अहिले चाहिँ आरोप पत्र त्यसैको एउटा कडी हो। त्यसले नै हामीलाई यो ठाउँमा पुर्याएको चाहिँ एउटा आधार तयार गर्यो भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ व्यवस्थामा, पार्टीहरू सञ्चालन गर्ने व्यवस्थामा कहीँ न कहीँ कमजोरी छ, समस्याहरू छन्। जस्तो उदाहरणको लागि म के भन्छु भन्दै, लोकतान्त्रिकरणको अभियानमा पार्टीभित्रको लोकतान्त्रिकरण या कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण या राज्यको लोकतान्त्रिकरणमा साबिक नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको। त्यसको मदनको अवसानपछि चाहिँ त्यसको नेतृत्व केपी शर्मा ओलीले गरेको। तर त्यहाँभित्र हाम्रो एउटा मदनको अवसानपछि त्यसको नेतृत्व माधव नेपालले गर्नुभयो नि, होइन र? होइन, डिफ्याक्टो त केपी नै थिए नि, डिजुरे मात्रै उहाँ छ। हो र भनेको एकदमै हो। त्यस्तो डिजुरेले किन 13-15 वर्षसम्म मानेको तपाईँहरूले? अब परिस्थिति त्यस्तै थियो, त्यतिखेर पनि विभाजनको पीडा भोग्नु पऱ्यो हामीले होइन। त्यस्तो बेलामा चाहिँ विभाजनको बेला चाहिँ नेतृत्वको बिचमा दरार देखिनुहुन्न, विवाद देखिनुहुन्न भनेर केपीले नै उहाँलाई चाहिँ प्रस्तावित गरे हो। भनेपछि मदन भण्डारी पछि लगत्तै तपाईँले एउटा आफ्नो नेताको रूपमा केपी ओलीले नै मान्न थालिसक्नु भएको? होइन, विचारको नेता त मदनपछि केपी नै थिए, बरु त्यसपछि वामदेवजी हुनुहुन्थ्यो। हाम्रो पार्टीभित्र विचारको नेताहरू साबिक एमाले भित्र कुरा गरेँ मैले, उहाँहरू नै हुनुहुन्थ्यो। ओहो, तपाईँले त कस्तो भन्नुभयो भने पार्टी फुटाएर जाने वामदेव गौतमजी बरु हाम्रो नेता थिए, तर पार्टी होइन जोगाएर राख्ने माधव नेपाल हाम्रो नेता थिएनन्। मैले कसले फुटायो कसले जोगायो भनेको छैन कि, मैले चाहिँ के भने विचारको कुराकानी गर्ने उहाँहरू हो। नेपाली समाजको, नेपाली क्रान्तिको कार्यक्रम कस्तो हुनुपर्छ भनेर चाहिँ त्यसमा विशद चाहिँ छलफल गर्ने, विचारहरू ल्याउने त उहाँहरू नै हो नि। मुख्यमन्त्रीज्यू, आज हामीलाई आयोजकले दिएको विषय प्रदेशबाट देखिने देश हो, तर यो 2 हप्ताको बिचमा जे नेपालमा राजनीतिक घटनाक्रमहरू विकास भइरहेछ, सायद यसको विषय अलिकति विस्तारित गर्नु पर्थ्यो होला, सायद आयोजकलाई पनि समय भएन होला। प्रदेशबाट देखिने पार्टी, देशमा हामी एकछिनमा आउँला, प्रदेशबाट अहिले पार्टीलाई हेर्दाखेरि यो पार्टी कस्तो देखिरहेको छ? अथवा दुईटा कम्युनिस्ट पार्टीहरू कानुनी रूपमा अहिलेसम्म पनि वैधानिक रूपमा पार्टी एउटै छ, एउटै होइन। तर भावनात्मक रूपले, गतिविधिको हिसाबले, क्रियाकलापको हिसाबले पार्टी फुटिसक्यो होइन।
त्यसो हेर्दाखेरि पार्टी सबै भनेको त ठाउँमा भावना नै हो नि त। गण्डकीबाट हेर्दाखेरि चाहिँ प्रदेश नम्बर 1, 2 नम्बर प्रदेश, बागमती या लुम्बिनी या कर्णाली या सुदूरपश्चिम भन्नुहोस् होइन, हामीले यहाँबाट हेर्दाखेरि चाहिँ के देखिरहेको छौँ भनेदेखि मुलुक अझ चाहिँ छेद विच्छेद, अस्थिरता, डामाडोल, यो चाहिँ तपाईँको हसल बसल भन्छौँ कहिले कहिले हामी होइन, पोलिटिकल हसल बसल भन्नुपर्छ होला यसलाई, त्यस्तो रूपमा हेरिरहेको छ। त्यसको तुलनामा गण्डकी चाहिँ अलिक शान्त, अलिक सौम्य, अलिकति के सभ्य, रहस्य रहेछ अलिकति गण्डकीका यस्तो शान्त राख्न सक्नु हो तपाईँ? त्यसको चाहिँ तपाईँको गण्डकीमा एउटा सभ्यता पनि छ। त्यो सभ्यता भन्दाखेरि गण्डकीको मान्छेहरू अलिक विवादभन्दा चाहिँ धेरै मिल्ने कुरा, मेलमिलाप गर्ने कुरा बढी रुचाउँछ। त्यो हाम्रो संस्कार संस्कृति पनि हामीलाई यो ठाउँमा चाहिँ पुर्याएको हो भन्ने मेरो अनुमान छ। भनेपछि गण्डकीको कुनै मन्त्रीले डराउनु पर्दैन कि मुख्यमन्त्रीले मलाई कुन बेला निकाल्ने हो, होइन, अब सचेतकले त्यो त- डराउनु पर्दैन मलाई मुख्य चाहिँ संसद दलको होइन, नेताले त्यो- कुन बेला मलाई ठेगान लगाउने हो? त्यो विभाजनको भूत, अस्थिरताको भूत त गण्डकीमा पनि प्रवेश गर्यो होइन, तर गण्डकीमा प्रवेश गरेको अस्थिरता र यो के अरे विभाजनको भूतलाई गण्डकीको देवताले पराजित गर्छ। कस्तो देउता रहेछ यो जसलाई चाहिँ यो यत्रो कम्युनिस्ट पार्टीले पनि होइन, यत्रो अब त्यो विभाजनले त- पनि छुट्याउन नसक्ने? होइन, यस्तो छ नि, त्यो चाहिँ देउता भने चाहिँ तपाईँको कतिपय चाहिँ अध्यात्मवादीहरूले चाहिँ ढुङ्गालाई चाहिँ देउता मान्छन्, मूर्तिलाई देउता मान्छन्, काल्पनिक चाहिँ नामहरूलाई चाहिँ आफ्नो चाहिँ आदर्श मान्छन्। तर हामी एउटा चाहिँ मार्क्सवादी लेनिनवादीको हैसियतले हामी जनतालाई चाहिँ आफ्नो देउता मान्छौँ। यहाँको जनताको चाहिँ त्यो भावना छ, त्यो आशीर्वाद हामीलाई प्राप्त छ। त्यो तपाईँ त शुभकामना लामो समय हामीलाई छ। पार्टीमा प्रशिक्षणहरू चलाउनुहुन्थ्यो नि मुख्यमन्त्रीज्यू, हजुर। चलाउनुहुन्थ्यो होइन? तपाईँहरूले कस्तो प्रशिक्षण दिनुभयो यो गण्डकीदेखि बाहिरका मान्छेहरूलाई? उनीहरू चाहिँ सबै तातिएका छन् पार्टी फुटाउनलाई, यहाँका मान्छे चाहिँ चुपचाप बसेका छन्। यो होइन, तपाईँले यहाँ- प्रशिक्षणै अलग अलग त दिनुभएको थिएन नि? यहाँ चुपचाप चाहिँ बसेको चाहिँ होइन होइन, कतिपयलाई कर नपाएको होला, कतिपयलाई चाहिँ त्यो चाहिँ मेसो नपाएको होला, कतिपय चाहिँ अरू तुलनात्मक रूपमा चाहिँ हाम्रो यहाँ चाहिँ तलमाथि गर्नुहुन्न भनेर हाम्रो चाहिँ अलि चाहिँ वारपार चाहिँ हुने साथीहरूले पनि गण्डकीमा सरकार किन चेन्ज गर्नु पर्यो? हिजो पनि हामी सरकार बनाउँदाखेरि दुइटै थियौँ, दुइटाबाट चाहिँ के अरे एउटा के अरे एक त हुनुभन्दा अगाडि चाहिँ हामी सरकारै बनाएको, यहाँ चाहिँ वाम गठबन्धनको सरकारै बनेको, अहिले त्यो एज इट इज राखिदिए भइहाल्यो नि त। नेतृत्वमा पनि हाम्रो समस्या छैन, अब यो चाहिँ अरू व्यवहारमा पनि समस्या भनेपछि छैन। पार्टी फर्मल्ली फुटिसक्दा पनि यहाँ चाहिँ गठबन्धन सरकार बन्छ। त्यो त जरुरी छ। तर तपाईँ चाहिँ माधव नेपालका मन्त्री झिकेर जनमोर्चाका मान्छे थप्दै हुनुहुन्छ अरे यहाँ पत्रकारहरूले। होइन, मैले झिक्ने भए त झिकिहाल्थेँ नि, मलाई कसले रोकेको थियो र? मैले झिक्ने भए मसँग चाहिँ एकता नचाहिने भए, लहर या आउँदैछ नि चाहिँ त सुदूरपश्चिममा हिजो झिके। संयुक्त रूपले नजाने भए त मैले चाहिँ 2 जना मन्त्री हुनुहुन्छ उत्तरतिरबाट आएको, मैले हटाइदिन सक्थेँ नि, मैले हटाएको छैन नि। हटाउनुहुन्न, उहाँहरूले उहाँले आफूले हटाउनुहुन्न। राजीनामा दिनुभयो भने त्यो मेरो केही लाग्दैन, त्यस बेला मैले चाहिँ दोस्रो विकल्प सोच्नुपर्छ होइन। तर अहिलेसम्म मैले चाहिँ उहाँहरूलाई चाहिँ अहिले हटाउँदैन। मान्छेहरू डराएका छन् मुख्यमन्त्रीहरू यो संहिताको चाहिँ अब के हुन्छ भनेर। संहिता केही पनि हुँदैन, संहिता चाहिँ अगाडि बढिराखेको हुन्छ माधव र प्रचण्डले केपी ओली संहिता विरोधी हो भन्नुहुन्छ, तपाईँको अध्यक्ष, तपाईँको प्रधानमन्त्री भन्ने कुरा एउटा हो, गर्ने काम अर्को कुरा हो। अझ के अरे प्रचण्डजी कुन बाटो हिँड्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ यो सबै संहिताको पक्षधर, यो गणतन्त्र पक्ष चाहिँ समस्या भयो भने हामी गऱ्यौँ भन्नुहुन्छ। मुख्यमन्त्री संहितातिर छ कि लोकतान्त्रिकरणतिर छ भन्नु। पहिलोचोटि प्रधानमन्त्री केपी ओलीलाई जुन बेला अविश्वासको प्रस्ताव ल्याउँदै हुनुहुन्थ्यो, त्यतिखेर एमाले र माओवादीको गठबन्धन सरकार थियो, त्यो अविश्वासको प्रस्तावमा उठेका प्रश्नको जवाब दिने क्रममा केपी ओलीले प्रचण्डलाई एउटा वाक्य भन्नुभएको थियो, यो 73 सालको कुरा हो, साउनको कुरा, मलाई संहिता विरोधी चाहिँ तपाईँहरूले भनिराख्नुहोस् है भन्नुभएको थियो कि भनिराख्नुहोस् है भनेको थियो। यसमा कुनै रिग्रेट छैन केपी ओलीलाई, मान्नुहुन्छ? यसमा भनिराख्नु भनेको चाहिँ के हो भनेदेखि तिमी भनिराख्ने हो, म त्यसको पक्षमा काम गरिराख्ने हो, जनताले मेरो समर्थन गरिराख्ने हो। तिम्रो चाहिँ के अरे यो भनिराख्ने मुखलाई कसले छेक्न सक्छ? धादिङमा आएर तपाईँ सायद त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो सायद, मलाई जहाँसम्म सम्झना छ, यो देशमा एउटा मात्रै सरकार हुन्छ, प्रदेशहरू त्यसका इकाइ हुन्, केन्द्रको सरकार हो यो देशको सरकार भनेको, र प्रदेशहरू भनेको त्यसका इकाइहरू हुन् भनेको धादिङमा र प्रधानमन्त्री सम्झिनुहुन्छ? उहाँको भन्नाले धेरैले चाहिँ बुझ्दैनन्। ए है, किन बुझ्दैनन् भने मैले चाहिँ एउटा अहिलेसम्म पनि उहाँलाई चाहिँ ठेलागाडाको चाहिँ उस लगाइराखेको हुन्छ, बैलगाडाको। त्यसको बैलगाडाको त्यसको चाहिँ कुरा के थियो भनेदेखि जुन बेला हामी चाहिँ राजतन्त्र फाल्ने भनेर लागिरहेको थियौँ, त्यो राजतन्त्र फाल्ने चाहिँ यो आन्दोलनको नेता चाहिँ काङ्ग्रेस मानेका थियौँ, त्यसप्रतिको व्यङ्ग्य थियो उहाँ चाहिँ। किनभने कम्युनिस्ट मेनिफेस्टोमा कम्युनिस्टको सिद्धान्तमा चाहिँ होइन मुख्यमन्त्री, म तपाईँलाई एउटा कुरा सम्झाउँछु, म तपाईँलाई तथ्य सम्झाइदिन्छु। मेरो कुरा भन्न दिनु, काङ्ग्रेसले भन्दा मेरो कुरा भन्न दिनु, एउटै मात्र कुरा तपाईँलाई तथ्य मात्रै सम्झाउँदैछु। मेरो कुरा भन्नु, एमाले पहिले गणतन्त्र बचाउने निर्णय गरेको, मेरो कुरा भन्न दिनुहोस् न, काङ्ग्रेसले भन्दा पहिले मेरो कुरा भन्न दिनुहोस् न। गणतन्त्रको चाहिँ के अरे
गणतन्त्र चाहिँ तपाईँको मुलुकमा चाहिँ जनवादी क्रान्ति या गणतन्त्र चाहिँ के गणतान्त्रिक क्रान्ति जे भन्छौँ हामी होइन, त्यो त्यसको नेतृत्व कम्युनिस्ट पार्टीको चाहिँ के अरे नेतृत्वमा हुन्छ, त्यो क्रान्तिको नेतृत्व कम्युनिस्ट पार्टी गर्छ भन्ने मेनिफेस्टोमा सिद्धान्तमा भन्ने, अनि काङ्ग्रेसलाई नेता मानेर जो चाहिँ राजासँग मेलमिलापको चाहिँ नीति लिन्छ, जो संवैधानिक राजतन्त्रको पक्षधर शक्ति छ, त्यो शक्तिलाई नेता मानेर चाहिँ कसरी चाहिँ के अरे गणतन्त्र आउँछ, त्यो अमेरिकामा चाहिँ तपाईँको बैलगाडा चढेर जानु जस्तै हो भने त्यसलाई केपीलाई चाहिँ दरबारवादी राजावादी भनेर करार लगायो। त्योभन्दा अगाडि केपीलाई अर्को श्राप पनि थियो, थाहा छैन तपाईँलाई? त्यो श्राप थियो भने केपी ओली चाहिँ रको एजेन्ट भन्ने थियो। केपी ओली रको एजेन्ट हो कि केपी ओली चाहिँ रका विरोधी या चाहिँ त्यो अतिक्रमणको विरोधी, त्यो विचारको विरोधी भन्ने कुरा भट्टङ्ग्रम नै देखाइसक्यो। के देखायो? रको प्रमुख आएर केपी ओलीलाई बालुवाटारमा एक हिसाबले अनधिकृत हिसाबले भेटेर जानुभयो। म परराष्ट्र मन्त्रीले भन्नुभएको एउटा कुरा सम्झाउँछु, मसँगै कुराकानी गर्दाखेरि उहाँ धेरै खुसी हुनुहुन्न थियो मुख्यमन्त्रीजी। आज मैले यो कुरा यहाँनिर खुलाउँदैछु पोखरामा आएर कि एकैचोटि मलाई चाहिँ एउटा विशेष विमान आउँदैछ, मलाई चाहिँ यहाँनिर चाहिँ एयरपोर्टमा स्वीकृति दिनु पर्यो भनेर परराष्ट्रमा आयो, तर जुन ढङ्गले आयो खुफिया एजेन्सीको मान्छे यो त राम्रो भएन भनेर परराष्ट्र मन्त्रीले त्यो बेला भन्नुभएको छ। उहाँ आफै खुसी हुनुहुन्न थियो मुख्यमन्त्रीज्यू? होइन, राजनीतिक तहमा हुनुपर्ने भेटघाट किन खुफिया एजेन्सीको मान्छेले होइन होइन, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। प्रश्न गर्नुभन्दा अगाडि त्यसको स्थिति बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो के भनेदेखि भारतको चाहिँ खुफिया एजेन्सी मात्रै होइन, सारा पोलिटिकल खेल खेल्ने एउटा चाहिँ ठुलो फ्याक्टर पनि हो, एक्टर पनि हो। त्यो बुझ्नुहुन्छ? तपाईँलाई सकिनु हुँदा चाहिँ त्यो पोलिटिकल एक्टर हुने अघि तपाईँले के भन्नुभयो? यहाँ विभिन्न भूतप्रेतहरू एउटा शब्द भन्नुभएको थियो तपाईँले, मैले बिर्सिएँ। मलाई मेरो कुरा भन्न दिनु न। मेरो कुरा नभनेको तपाईँ प्रश्न गरेर त मेरो कुराको अर्थै आउँदैन नि। यो अनि दर्शकले के कुरा बुझ्नुहुन्छ? तपाईँ जुन प्रश्न गर्दै हुन्छ म त्यसको चाहिँ उत्तर कति दिन खोजेको छु भनेदेखि अब हाम्रो चाहिँ नेपालको राष्ट्रिय अनुसन्धान विभाग जस्तो ठान्छन् रलाई हामीले, त्यस्तो होइन। र त चाहिँ तपाईँको पोलिटिकल के अरे एक्टर हो, चेन्ज गर्ने चाहिँ एउटा एक्टर हो। र भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई भन्यो मेरो चाहिँ फलाना मान्छे आउँदैछ, तपाईँले भेटिदिनु होला, अब हामी फेरि वार्ता चाहिँ अगाडि गर्नु पर्यो। त्यसको एउटा सन्देश के सन्देश दिनु खोजेको थियो इन्डियाले, त्यो आफ्नो ठाउँमा होला होइन। तर चाहिँ यी चाहिँ जसले यी आरोपहरू लगाइरहेछ, यी नेताहरू चाहिँ एउटा सहसचिवलाई, एउटा के अरे राजदूतलाई या राजदूतभित्रको एउटा चाहिँ डिसिएमलाई चाहिँ भेट्न चाहिँ पूर्व प्रधानमन्त्रीहरू अमुक ठाउँमा भेट्दाखेरि त्यो साह्रै ठुलो चाहिँ तपाईँको गोप्य राख्ने कुरा चाहिँ कति राष्ट्रको हितमा, कति चाहिँ हाम्रो राष्ट्रिय हितको हितमा भन्ने कुरा कसैले ख्याल बनाउँदा रहन्छौँ। प्रधानमन्त्री त म मुख्यमन्त्री छु, म मुख्यमन्त्री हुँदाखेरि तपाईँले मलाई भेट्न चाह्यो भने म चाहिँ तपाईँलाई मैले भेटिदिन्छु। यो कसैले प्रश्न गर्न सक्छ, त्यो मुख्यमन्त्री भएर त्यहाँ आफ्नो कार्यालयमा त्यो चाहिँ फलाना चाहिँ पत्रकारलाई किन भेटिदियो होला भन्ने चाहिँ प्रश्न गर्न सक्छ। स्वयं प्रधानमन्त्री चाहिँ इन्डियन इम्बेसीमा गएर सामन्त गोयललाई भेटेको भए त्यही बेला बर्खास्त गर्नु पर्थ्यो कूटनीतिक हिसाबले। प्रधानमन्त्रीले त उहाँले भन्नुभयो पठाउनुहोस् भन्नुभयो, ल पठाउनुहोस् भन्नुभयो। प्रधानमन्त्रीले आफ्नै चाहिँ तपाईँको निवासमा बोलाएर भेट्नुभयो, जसलाई पनि भेट्न सक्छ त्यसरी प्रधानमन्त्रीले। यो चाहिँ मर्यादा चाहिँ गुमेको होइन। हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बरु लाइनचौरमा गएर या हाम्रा मन्त्रीहरू दिनदिनै लाइनचौरको चाहिँ तपाईँ सेवक बनेर जे काम गरिराखेको छ त्यो चाहिँ त्यसको चाहिँ हामीले भण्डाफोर गर्नुपर्छ। यसमा मेरा प्रश्नहरू मसँग अझै पनि बाँकी छन्, तर म यसमा धेरै आउन चाहन्न किनकि हामी अलिक बढी विषयान्तर हुन सक्छौँ भनेर। किनभने म अहिले पनि के मान्दछु भने दूतावास राजनीतिक अङ्ग हो, खुफिया एजेन्सी नै हो। यो कुरामा सायद तपाईँ र मेरो यो 1 घन्टाको छलफलमा सायद सहमति। फेरि करेक्सन, खुफिया एजेन्सी मात्रै होइन र भनेको, खुफिया एजेन्सी होइन, खुफिया एजेन्सी मात्रै होइन, त्यो पोलिटिकल इन्डियामा त्यत्रो चाहिँ तपाईँको पोलिटिकल चाहिँ काम पनि त्यसले गरिरहेको हुन्छ नि। प्रधानमन्त्रीको चाहिँ तपाईँको राइट म्यान चाहिँ कोही हुन्छ भने तपाईँको रको चाहिँ प्रमुख हुन्छ। ठिक छ, श्रीलङ्कामा, बङ्गलादेशमा, अरू विभिन्न इभन भुटानमा रको बारेमा उठेका प्रश्नहरू, इभन सिक्किममा, हिजोको सिक्किममा उठेका प्रश्नहरूको बारेमा यो यावत कुरा तपाईँ धेरै अध्ययनशील नेता हुनुहुन्छ, उनले धेरै भनिराख्नु सायद। त्यही त रको चाहिँ भूमिका चाहिँ तपाईँको गुप्तचरी गर्ने, नेपालको नेताहरूलाई हत्या गर्नेमा छ कि रको भूमिका चाहिँ सबै ठाउँमा पोलिटिकल चेन्ज गर्ने कुरामा छ? पोलिटिकल चेन्ज गर्ने जसले गर्छ त्यो खुफिया एजेन्सी मात्रै हुन्छ कि पोलिटिकल चाहिँ एक्टर पनि? ठिकै छ, ल पोलिटिकल चेन्जै पनि पोलिटिकल एक्टर हो नि। तपाईँ सिक्किममा चाहिँ रको कुरा उठाउँछ, नेपालमा चाहिँ राजनीति चाहिँ हस्तक्षेपको कुरा गर्दैन, हामी रको कुरा उठाउँछौँ अनि त्यसले पोलिटिक्स गरेन, त्यसले माछा पुछ्रेको पोलिटिकल अङ्ग होइन त्यो। बसेर हामी शान्त माहौलमा बसेर कुरा गरिरहेको थियौँ। तपाईँले अघि आफ्नै कुरालाई छ्याक्क काट्नुभयो मुख्यमन्त्रीज्यू। तपाईँले भन्नुभएको थियो भने यो नेपालमा विभिन्न खालका तत्त्वहरू खेलिराखेका छन्, यी कहाँ छन् के छन् हेर्दा यति जस्तै हुन्, यी देखिँदैनन् भन्दै हुनुहुन्थ्यो। तर अहिले के भन्नु भने त्यो त ठिकै हो भनेर तपाईँले फेरि भन्नुभयो, यो आफ्नै कुरालाई काटेको होइन मुख्यमन्त्रीज्यू। सामन्त गोयल त कुनै अदृश्य चिज हो र? सामन्त गोयल त प्रत्यक्ष रूपमा भौतिक रूपमा आएर भेट्यो नि, भौतिक रूपमा चाहिँ बाहिर नदेखिने तर डिजाइन गरिराख्ने, नेताहरू बिचमा झगडा गराइराख्ने, सफलता प्राप्त गर्यो पटक।
नेताहरूलाई खुइल्याउने काममा सफलता प्राप्त गरियो पटक। मसँग फेरि पनि मैले भने त्यसको प्रमाण छैन मसँग। यो डिजाइन त कहीँ न कहीँ छ। नेपालमा चाहिँ तपाईँको 5 वर्ष कुनै सरकार चलाउन नदिने जुन खालको योजना थियो कुनै शक्तिको छ एकै यो देशी विदेशी शक्तिहरूको त्यो त फेरि पनि पुरा गर्ने छाँटकाट देखिएन। यो त कहीँ न कहीँ कुनै शक्तिले गरेको छ। होइन भने यो सानो सानो कुरामा चाहिँ झगडा गर्नुपर्ने कारण के छ? त्यो कस्तो शक्ति छ? कसैलाई उत्तरको हो कि त दक्षिणको हो कि त पूर्व पश्चिम कताको हो? त्यो एउटा पराजित भएको व्यक्तिले 5 वर्ष चाहिँ तपाईँको मन थाम्न नसकेर आत्महत्या गर्ने ढङ्गले चाहिँ बढेर जसरी यो चाहिँ वातावरणलाई धमिल्याउने काम गरिरहेको छ त्यहाँभित्र केही चिज छ नि। चैतसम्म चाहिँ पर्खन नसक्ने चाहिँ अध्यक्ष पदको दावेदार को हो? किन हो? के कारणले त्यो चाहिँ चैतभन्दा अगाडि नै यो चाहिँ अध्यक्ष हटाउनु पर्यो? प्रधानमन्त्रीले कार्यान्वयन गर्नु भएन भन्ने छ नि त उहाँहरूको। हजुर, प्रधानमन्त्रीले भदौ 26 को सहमति कार्यान्वयन गर्नु भएन भन्ने गम्भीर आरोप प्रचण्डको मात्र होइन, तपाईँको अस्तिसम्मको कमरेड माधव नेपालको पनि छ। भदौ 26 को सम्झौता त उहाँले शक्ति आर्जनको लागि चाहिँ एउटा चाहिँ गरेको सहमति मात्रै थियो। त्यतिखेरको उहाँहरूको चाहिँ अभियान सुरु सफल नहुने भयो। अध्यक्ष पनि हटाउनु भयो, प्रधानमन्त्री हटाउनु भयो त्यो मिटिङले जुन सम्भवै थिएन। भदौ 26 को त्यो थिएन। त्यस कारणले उहाँहरूले चाहिँ एउटा सम्झौता गर्नुभयो। हामी पनि सम्झौताकै पक्षमा थियौँ होइन। त्यो सम्झौताको कार्यान्वयन चाहिँ प्रधानमन्त्रीले मात्रै गर्ने हो कि कार्यकारी अध्यक्षले पनि गर्ने हो? भदौ 26 को सहमतिमा के थियो भने सरकारको काममा प्रधानमन्त्री केन्द्रित हुने, पार्टीको मार्गनिर्देशन पछ्याउने, पार्टीको कार्यकारी अधिकार प्रचण्डले प्रयोग गर्ने, त्यसमा केपी ओली दुवै अध्यक्षले सल्लाह गर्ने, यो भएन भन्नुहुन्छ के? होइन होइन होइन, तपाईँले चाहिँ त्यसको इन्टरप्रिटेसनै गलत गर्दै हुनुहुन्छ त। अनि कार्यकारी अध्यक्षको काम के हो? पार्टीको एकता र एकीकरणको बाँकी काम पुरा गर्ने हो। पार्टीको चाहिँ अरू चाहिँ कामहरूलाई चाहिँ व्यवस्थित गर्ने। पार्टीको त चाहिँ तपाईँको चाहिँ सल्लाहकारै बनाएको थिएन, पार्टीको ज्येष्ठ कमिटी मान्छे बनाएको थिएन, पार्टीको विभागहरू पनि बनाएको थिएन, पार्टीको जनसङ्गठन एकताको चाहिँ कुरा पनि सकेको थिएन। त्यो कामतिर चाहिँ एक दिन पनि 1 सेकेन्ड पनि लगाएन उहाँले चाहिँ। अनि उहाँ चाहिँ अर्को चाहिँ प्रधानमन्त्री अध्यक्षलाई दिएको चाहिँ काममा चाहिँ मन्त्रीमण्डल फेरबदलमा, राजनीतिक नियुक्तिमा, अनि त्यो प्रधानमन्त्रीको चाहिँ बदखुवाई गर्ने कुरामा मात्रै केन्द्रित हुनुभयो नि। त्यसरी मिल्छ त? अब अनि तपाईँको चाहिँ एउटा घोषणा गर्नु भएको थियो नि, हामी एउटा पार्टी बनायौँ, ठुलो कम्युनिस्ट पार्टी, इतिहासमै ठुलो 2/3 निकटको बहुमत भनेर जुन जनताको बिचमा ठुलो बाचा गर्नु भएको थियो। बाचा गरे हो नि कि त्यो त भइसकेको कुरा हो नि? त्यो भइसकेको हो। अनि एक त भएर ठुलो पार्टी बनायो नि त। कहाँ छ आज त्यो 64% चाहिँ मत प्राप्त गरेर पार्टी त थियो नि। त्यो 2/3 हेर्नलाई संसदमा परीक्षण हुनुपर्छ। आज संसद छैन, अब कहाँ छ 2/3? पार्टी दुईटा छन्। होइन, अहिले त त्यो पार्टी विभाजन मैले अघि नै भनिरहेको छु तपाईँको मेरो उत्तर गइसकेको कुरा फेरि दोहोऱ्याइराख्नु भएको तपाईँले। त्यो उत्तर भने के भनेदेखि हाम्रो पार्टीलाई विभाजन गर्न चाहने शक्ति थियो, ठुलो पार्टी भएको थियो, त्यसलाई विभाजन गरिसक्यो भनेर भनेको छु मैले। विभाजन भएपछि त कहाँ चाहिँ 64% रहन्छ त? रहने कुरै भएन नि। सामन्त गोयलको प्रयासले पनि पार्टी एकता चाहिँ कायम रहेन। त्यसो भए सामन्त गोयलले पार्टी एकताको लागि चाहिँ आएको होइन। सामन्त गोयल चाहिँ तपाईँको चिनिया पक्षहरू चाहिँ आएको, कालापानी लिम्पियाद्वारा चाहिँ लिपु लेकमा जे समस्या पैदा भएको थियो, जसरी चाहिँ भारत चाहिँ पछाडि हट्ने स्थिति बनाएको थियो, इन्टरनेसनली जसरी ऊ चाहिँ पछाडि के अरे उसको डिफेन्सिभ बनाएको थियो, र त्यो कारणले जसरी दुई देश बिचको चाहिँ तपाईँको के अरे कूटनैतिक सम्वादहरू चाहिँ बन्द भएको थियो, त्यसको सुरुवात मात्रै थियो। मुख्यमन्त्रीजी तपाईँ त पार्टीको शीर्षस्थ नेता हुनुहुन्छ, तपाईँ जनताको बिचमा धेरै छलफलहरू गरिराख्ने रिसिप्टिभ खालको नेता पनि हुनुहुन्छ। आज के छलफल भइराखेको छ चिनिया पक्षसँग नेकपाको नेताहरू? त्यसबारे मेरो अहिले चाहिँ जानकारी छैन है, इमान्दारपूर्वक मैले भन्नुपर्छ। मैले चाहिँ केन्द्रीय नेतासँग, अध्यक्षसँग चाहिँ त्यहाँ अध्यक्षको उसमा बस्नेहरूसँग चाहिँ कुनै चाहिँ छलफल चलाएको छैन। चिनियाहरू किन आएको, के भन्यो, आजको दिनसम्म मैले सम्वाद गरेको छैन। अब विषयमा आउँ मुख्यमन्त्रीजी, यो चाहिँ अहिलेको प्रसङ्ग हो। अहिलेसम्म हामीले जति कुराहरू गऱ्यौँ यो चाहिँ हिजो आजको प्रसङ्ग भएकोले यो प्रश्नबाट मुख्यमन्त्रीलाई किन छोड्ने भनेर मात्रै एउटा जोडेर आएको हो। अब मैले यहाँ आएपछि काठमाडौँबाट बाहिर निक्लेपछि त्यहाँको स्थिति के छ भनेर बुझ्नलाई त्यहाँको स्थानीय पेपरहरू यसो म पल्टाइहेर्छु। यहाँ मैले संविधान राष्ट्रिय दैनिक पढ्दाखेरि एउटा बडो पोजिटिभ न्युज देखेँ मैले, बल्ल संहिता आए जस्तो भयो भनेर एउटा न्युज लेखेको रहेछ। मुख्यमन्त्रीले 2 वर्ष अघि दिएको बाचा पुरा हुँदा हरिनासका जनतामा हर्ष भन्ने न्युज लेखेको रहेछ अनिश भट्टराईले 12 पुस्तक। हरिनासको जनता केमा खुसी भएर भन्नु त? अब यो तपाईँको मैले न्युज पढिसकेँ, तपाईँले त्यो विकास निर्माणको एउटा कुनै एउटा प्रोजेक्टलाई तपाईँले सुरुवात गरेको कुरा छ। अब म तपाईँले यहाँ यो प्रसङ्गबाट जोडौँ, तपाईँलाई पनि एउटा बल्ल संहिता आएको अनुभूति होला, किनकि तपाईँ अस्तिसम्म केन्द्रसँग बडो गुनासो गरिराख्नुहुन्थ्यो। केन्द्रले हामीलाई संहिताको गुनासो मेरो आज पनि जारी छ। आज पनि जारी छ? किन समस्या समाधान भएको छ सबै? हामीले भने जस्तो भएको छ त? भएको छैन नि। यो भन्दाखेरि तपाईँले चाहिँ कुनै व्यक्तिप्रतिको विरोध ठान्नुहुन्छ, यो त सिस्टमप्रति, सेन्टरको चाहिँ माइन्डसेटप्रति, त्यहाँको प्रवृत्तिप्रति, त्यहाँको कार्यशैलीप्रति त
अहिले पनि सुधारको चाहिँ आवश्यकता छ भन्ने मैले भनिरहेकै छु नि। अहिले नेपालको संहिता कार्यान्वयनमा अहिले कहाँनिर सुधारको आवश्यकता छ मुख्यमन्त्रीज्यू? हजुर, अहिले कहाँनिर के सुधार गर्नु पर्यो? अब पहिलो कुरा त्यसबारेमा चाहिँ हाम्रो डिस्कोर्स नै सुरु भएन। संविधान चाहिँ हामीले जारी गरिसकेपछि संविधान जारी गरिने बेलामा जुन खालको परिस्थिति थियो, जसरी पनि संविधान ल्याउनु पर्ने जुन खालको स्थिति थियो, त्यसले गर्दाखेरि संहिताको बारेमा चाहिँ लामो छलफल बहस चाहिँ हुन पाएन। कस्तो संहिता हामीलाई उपयुक्त हुन्थ्यो त्यो पनि चाहिँ छलफल हुन पाएन। त्यसले गर्दाखेरि संहिता होइन, तर चाहिँ के अरे धेरै चाहिँ कमजोर संहिता हामीले चाहिँ अवलम्बन गरेका छौँ। त्यो भने के भनेदेखि हाम्रो संहिताको 2-4वटा चाहिँ धेरै कमजोर पक्षहरू छन्। त्यो भने के भनेदेखि संहिता जुन चाहिँ 3 तहको सरकार हामीले बनायौँ, 3 तहको सरकार बनाउँदाखेरि त्यहाँको चाहिँ तपाईँ वित्तीय चाहिँ संहिताको पक्षबाट हेर्दाखेरि यो चाहिँ झन्डै चाहिँ केन्द्रीकृत शासन प्रणाली नै हो। किनभने हाम्रो चाहिँ अहिलेसम्म चाहिँ सबै कर, सबै चाहिँ राजस्व या चाहिँ सबै भ्याट आदि सबै उठाउने अधिकार केन्द्रलाई मात्रै छ। हामी पहिला चाहिँ गाविस जीविसहरूले चाहिँ हामीलाई यति आयो भन्थ्यो, हामी यति आयो भन्दैनौँ, त्यो चाहिँ हामी आफैले कार्यान्वयन गर्छौँ, आफैले नीति कार्यक्रम ल्याउँछौँ, बजेट बनाउँछौँ, बेग्लै कुरा हो। पहिलेको जस्तो त्योभन्दा अलिक फरक हो यो सरकार भए हुनाले। तर अहिले पनि हामी समानीकरण अनुदान कति पाउने भयो, समपूरक अनुदान कति पाउने भयो, विशेष अनुदान या सस्ता अनुदान कति पाउने भयो, राजस्व कति आउने भयो हामीलाई भनेर चाहिँ काठमाडौँतिर फर्किनुपर्ने स्थिति हाम्रो संहिताको मर्म होइन। तर अहिले पनि काठमाडौँतिरै फर्किनु परेको छ नि व्यवहारमा। त्यही छ नि सबै कुरो। कसले रोकेर राख्यो? यो रोकेर राख्यो भने हाम्रो संवैधानिक प्रबन्ध पनि के हो भनेदेखि हामीलाई न चाहिँ राजस्व उठाउने अधिकार थियो, न कर उठाउने अधिकार थियो, न चाहिँ अन्तःशुल्क उठाउने अधिकार थियो। त्यो सबै केन्द्रले आफैले राख्यो। त्यतिखेरको चाहिँ के अरे एउटा चाहिँ स्कुल अफ थट के थियो भनेदेखि नेपाल चाहिँ असमान चाहिँ के अरे भौगोलिक रूपले असमान छ, 7 प्रदेशहरू विकास हिसाबले असमान छन्। त्यस कारणले असमान प्रदेशहरूको बिचमा चाहिँ हामी चाहिँ एसिमेट्रिक चाहिँ तपाईँको संहिताको कार्यान्वयन गरिराखेका हो, सिमेट्रिक चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ठुला सानो छन् प्रदेशहरू, धनी गरिब छन् प्रदेशहरू होइन, अगाडि पठाइ छन् प्रदेशहरू। त्यस कारणले त्यो चाहिँ ठुलो चाहिँ राष्ट्रिय चाहिँ कोष चाहिँ प्रदेश सङ्घको हातमा भएन भने र जहाँ चाहिँ जुन ठाउँमा चाहिँ त्यसको चाहिँ अधिकार चाहिँ सङ्घलाई प्रदेशलाई नै दियो भने 2 नम्बर प्रदेशले चाहिँ सबै नाका चाहिँ झन्डै 45-65% वीरगञ्जबाट हुन्छ होइन। त्यसले मात्रै पाउने भने त वीरगञ्ज त्यो 2 नम्बर प्रदेश मात्रै धनी भयो। या चाहिँ टिआइए चाहिँ जुन प्रदेशमा पर्छ त्यसको चाहिँ त्यो धनी हुने भयो। कर्णाली अझ चाहिँ महाकर्णाली हुने भयो, सुदूरपश्चिममा अझ महासुदूरपश्चिम हुने भयो भन्ने स्थितिले चाहिँ केन्द्रसँग भयो भने त न्याय थिएला नि त। धनी गरेको बिचमा अलिकति के अरे बजेटहरूको विनियोजन भन्ने चाहिँ त्यतातिरको त्यो स्कुल अफ थटमा उभिएर यो चाहिँ गरे होइन। तर यसो गर्दा यो चाहिँ गर्नु पर्दाखेरि सबै अधिकार केन्द्रमा सीमित हो। त्यसले गर्दाखेरि आर्थिक रूपले स्रोतका वित्तीय स्रोतको हिसाबले हामी चाहिँ साह्रै कमजोर चाहिँ सरकारहरू हौँ एउटा पक्ष। अर्को पक्ष हाम्रो चाहिँ संविधानमा चाहिँ उल्लेख भयो। अर्को एउटा चाहिँ झगडा गराइराख्ने विषय के छ भनेदेखि संहितामा चाहिँ कन्फ्लिक्टलाई चाहिँ म्यानेजमेन्ट गर्दै जाने हो, झगडा चाहिँ कम गर्दै जाने हो भनेदेखि के गर्नु पर्थ्यो भनेदेखि 3 तहको सरकारहरूमा ती 3 तहको सरकारले अभ्यास गर्ने एकल अधिकारको सूची चाहिँ सुदृढ बढी हुनु पर्थ्यो। साझा अधिकारको सूची थोरै मात्रै बनाउनु पर्थ्यो। 90 नहुने कुरा मात्रै साझा अधिकारको सूची बनाउनु पर्थ्यो होइन। तर हाम्रो के हेर्नुहोस् त एकल अधिकारको सूची भन्दा साझा अधिकारको सूची चाहिँ लामो छ। त्यसले गर्दाखेरि सङ्घ र प्रदेश र चाहिँ स्थानीय तह र सङ्घको बिचमा चाहिँ लामो विवाद यही कारणै छ अधिकारको रूपमा। र अहिले चाहिँ तपाईँको सङ्घले चाहिँ के गर्न थाल्यो भने साझा अधिकारको सूचीमा रहेका विषयमा चाहिँ ऐन कानुन बनाउँदाखेरि पनि त्यो ऐन कानुन बनाउँदाखेरि त साझा अधिकारमा चाहिँ ऐन कानुन बनाउँदाखेरि त साझा चाहिँ रूपमा छलफल गर्नु पऱ्यो नि, समन्वय गर्नु पऱ्यो नि। त्यसो नगरिकन चाहिँ एकल अधिकार सूचीमा भएका विषयहरूको चाहिँ प्रावधानहरूको चाहिँ कानुन बनाए जस्तो त्यही कानुन बनाइरहेको छ। यो चाहिँ अधिकारको सूची बनाउँदाखेरि अर्को चाहिँ दोस्रो समस्या यो होइन। यसलाई सुधार्न सकिन्छ मुख्यमन्त्रीज्यू? उपाय छ सुधार्न त? अब कतिपय कुरामा संविधान संशोधन गर्नुपर्छ होइन। कतिपय कुराहरूमा चाहिँ संविधान संशोधन नगरेर कानुनमा चाहिँ व्यवस्थापन गर्छ। तपाईँहरू संविधान संशोधन गर्ने अर्को चाहिँ तेस्रो कुरा के छ भने नेपालको संविधानमा यो जिल्ला समन्वय समिति भन्ने चाहिएकै छैन। आज मैले पहिलोपल्ट भनेको छु जिल्ला समन्वय समितिको प्रमुखहरू सबै रिसाउनुहुन्छ मसँग होइन। तर संविधानको या संहिताको कुन मर्मले चाहिँ भन्छ यो आवश्यक छ भनेर। तर पहिलेको जिल्लाको अधिकार त छैन नि त उहाँहरूसँग, खालि एउटा समन्वयकारी हो। पहिला जुन एउटा अधिकार प्रयोग गर्दै जिल्ला समितिले काम बिनाको चाहिँ संस्था किन चाहियो? त्यसरी त भन्ने हो त प्रदेश प्रमुख किन चाहियो? उसको कामै छैन। राष्ट्रपति किन चाहियो? उसको कामै छैन। उपराष्ट्रपति किन कामै छैन? काम गर्ने कार्यकारिणी ठाउँ त मुख्यमन्त्री हो, गलत कुरा हो, प्रधानमन्त्री हो। गलत कुरा हो। किनभने चाहिँ तपाईँको हेड अफ द स्टेट त चाहिन्छ नि।
प्रधानमन्त्रीले गरेका कामहरूलाई चाहिँ उस गर्ने कुरा चाहिँ एउटा चाहिँ हामी चाहिँ त्यो हेड अफ डिस्ट्रिक्ट राखे होला नि त। हामी पार्लियामेन्ट्री सिस्टम त्यही सिस्टममा छौँ, हामी राष्ट्रपति प्रणालीमा होइन नि। त्यस कारणले चाहिँ जहाँ प्रधानमन्त्री हुन्छ त्यहाँ राष्ट्रपति हुन्छ। अब उपराष्ट्रपतिले यति धेरै अधिकार किन दियो, त्यो मिस्टेक हो हाम्रो। हामी सुरुको चाहिँ हाम्रो चाहिँ डिस्कोर्स के थियो भने उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष पनि बनाउने, उपराष्ट्रपति नै हुने ढङ्गले बनाउनुपर्छ भन्ने थियो, जुन अभ्यास अहिले इन्डियामा पनि छ। डिस्कोर्स त के भयो त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ भएन होइन। त्यस कारणले अनि अर्को कुरा चाहिँ अधिकार बाँडफाँड गर्दाखेरि प्रदेशलाई चाहिँ कसरी कमजोर बनाउने भन्नेबाट चाहिँ के अरे यो संविधान लेखनको सुरु भयो। यस्तो त होइन मुख्यमन्त्रीज्यू, तपाईँ आफ्नो कुरा खुलस्त राख्न मन पराउनुहुन्छ, यो राम्रो बाटो हो। तर कतै तपाईँले आफूले जति काम गर्न सक्नुपर्ने यो बिचमा त्यो गर्न नसकेको छोप चाहिँ कतै केन्द्रतिर पोखेर तुष्टि लिन खोज्नु भएको त होइन? किन सक्छु, मैले चाहिँ आफ्नो सक्ने कुरा सब गरिराखेकै छु नि। मलाई कुनै पश्चाताप छैन मुख्यमन्त्री हुन। यहाँ के भन्दा रहेछ नि, जनतासँग अन्तर्क्रिया गर्दै आए, केही मान्छेहरूले भेट्दै आए, उनीहरूले पिएस कमरेडको एउटा राम्रो बानी के छ भने उहाँ एकदम खुलस्त, उहाँको ढोकामा सबैले एक्सेस हुन्छ, सबैलाई भेट्नुहुन्छ, सबका कुरा सुन्नुहुन्छ, तर गर्न चाहिँ उहाँले केही गर्नुहुन्न भन्यो कि एउटाले, स्थानीय मान्छेसँग कुरा गरेको मैले। त्यसले चाहिँ के माग्न आएको थियो, के भन्न आएको थियो थाहा छैन। त्यस्तो चाहिँ लोही पापी कुरा गरे हुनाले मैले नगरे हुनसक्छ, तर मेरो चाहिँ मैले गर्न नपर्ने कुरा चाहिँ स्थानीय तहले गर्नुपर्ने कुरा मैले नगरे हुनसक्छ। कुन सेन्समा भयो थाहा छैन। स्याम्पलिङ लिनुहोस् न, त्यस्तै मान्छे चाहिँ तपाईँको 51% मात्रै हो भने मुख्यमन्त्रीमा राजीनामा दिइहाल्छु। स्याम्पलिङ गर्नुहोस्। मुख्यमन्त्रीबाट त राजीनामा नदिनुहोस्, सबैभन्दा सुरक्षित तपाईँ हुनुहुन्छ, सबैले तपाईँलाई विश्वास म त अर्को कुरा भन्दै थिएँ। अर्को चाहिँ तपाईँको यो हाम्रो सँगै त फेरि पनि भन्छु, डमरु बनायो। डमरु भने चाहिँ तपाईँको माथि पनि तपाईँको शक्तिशाली, तल पनि शक्तिशाली, बिचको चाहिँ कमजोर। प्रदेश सरकारले तपाईँ हेर्नुहोस्, एकल अधिकारको सूचीमा प्रदेशमा कति छ, स्थानीय तहमा कति छ, सङ्घमा कति छ, एकल अधिकार सूची हेर्दाखेरि। अनि एकल अधिकारको चाहिँ प्रदेशको एकल अधिकार सूचीभित्र परेको कतिपय कुराहरू पनि साझा अधिकारको सूचीभित्र फेरि सङ्घ र प्रदेशको बिचमा राखेर हामीलाई त संवैधानिक रूपले नै एकदमै निकै कमजोर बनाइदिएको छ। यो संविधानको एउटा चाहिँ कुरूप पक्ष हो यो। तपाईँको केमा रहेछ गाउँले बढी अधिकार पायो भन्नेमा रहेछ कि? सुन्नुहोस्, तपाईँ चाहिँ माध्यमिक तहसम्मको चाहिँ शिक्षाको प्रबन्ध स्थानीय तहले भनेर लेख्यो, त्यो चाहिँ प्रदर्शन नदिनको लागि भनेको। आज 9 देखि 10 सम्मको हामी एसएससी भन्छौँ नि, एसएलसी भनौँ या सायद पहिलेको एसएलसी जस्तै तहको या +2 को हायर सेकेन्डरीको चाहिँ के अरे एजुकेसनको चाहिँ कुरा चाहिँ जुन छ त्यो यति अस्तव्यस्त तहस नछ कि स्थानीय तहले त्यो चाहिँ के अरे ह्यान्डल गर्न त सक्दैन नि। स्थानीय तहले आधारभूत चाहिँ शिक्षा दिनुपर्ने, प्रदेशलाई चाहिँ त्यो माध्यमिक शिक्षा दिनुपर्ने र प्रदेश स्तरको चाहिँ अरू उच्च शिक्षाको काम पनि गर्न पाउने भनेर चाहिँ गरेको भए एउटा मात्रै उदाहरण भनेको, यसो धेरै छ। मुख्यमन्त्रीजी तपाईँ त अरू प्रदेशका मुख्यमन्त्रीहरूले गण्डकीमा बोलाएर बेला बेला भेला गर्ने गर्नुहुन्छ मुख्यमन्त्रीज्यूहरूलाई, उहाँहरूसँग यसको बारेमा तपाईँले कुनै छलफल गर्नुभएको छ? यसले डेलिभरी दिएन नि, डेलिभरी भएन नि त, डेलिभरी भएन। हो, त्यसैले मैले सोध्दैछु अरू मुख्यमन्त्रीहरूलाई पनि तपाईँले त नेपालमा सायद पहिलोपल्ट तपाईँले इनिसिएट गर्नुभयो कि यहाँ गण्डकीमा बोलाएर आउनुहोस् मुख्यमन्त्रीज्यूहरू बसेर छलफल गरौँ भनेर चाहिँ तपाईँले गर्नुभयो। तपाईँहरूको बिचमा यो छटपट्टि गर्न चाहेर पनि आफ्नो ल्याकत भएर ताकत भएर पनि गर्न पाएको छटपट्टि त तपाईँहरूलाई रहेछ नि त। धेरै छ, केही गर्ने पक्षमा हुनुहुन्छ 7 जना मुख्यमन्त्री? धेरै गरिसकेको छ, तर केही अझै गर्न बाँकी छ। तपाईँले चाहिँ भन्नु यी त साना कुरा हुन्। अहिले मैले उदाहरण मात्रै दिएको थियो। हामीले सङ्घ सरकारसँग 29वटा चाहिँ के अरे 9वटा बुँदाको चाहिँ माग गरेको मुख्यमन्त्रीहरूको भेलाले सम्मेलनले, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे अलिकति विस्तृतकरण गर्दाखेरि 29 बुँदा बनाएको। 29 बुँदाको 84वटा एक्टिभिटिज गर्ने भनेर नेपाल सरकारसँग सम्झौता गर्ने मुख्य आधार त गण्डकी प्रदेशको मुख्यमन्त्रीहरूको सम्मेलनले तय गरे भने आज त्यो सम्झौताको अनुसार भएको हुनाले बल्ल सङ्घीयता अलिअलि चाहिँ तपाईँको बामे सर्न थाल्यो। बल्ल सङ्घीयता आए जस्तो भयो अनि बामे सर्न थाल्यो। त्यो नत्र त हामीले कर्मचारी पनि नदिने, तपाईँको कुनै संरक्षण कार्यलाई पनि हस्तान्तरण नगर्ने, स्रोत साधन केही नदिने होइन, अनि कानुन नबनाइदिने चाहिँ अल्झै राखेको थियो नि त। त्यो सम्झौताले चाहिँ धेरै कुराहरू चाहिँ ढोका खोल्यो। यो मङ्सिर चाहिँ प्रधानमन्त्रीले भेट्न जानुभएको थियो नि मुख्यमन्त्रीज्यू, त्यसपछि तपाईँहरू सबैजना के भन्नुभयो उहाँले? प्रधानमन्त्रीसँग त हामी त्यसबाट त भेट्दै भेटेनौँ नि। यो 29वटा बुँदाको विषयमा कुरा गर्नु भएन? होइन, त्यो त चाहिँ 29वटा बुँदा हो नि, हामीले मूलभूत रूपमा चाहिँ हामीले 9वटा बुँदा पारित गरे हो। पछि त्यसलाई हामीले चाहिँ के अरे अलिक विस्तृतकरण गर्दाखेरि 29 बुँदा बनाए हो। नेपाल सरकारले नै त्यसलाई 29 बुँदा बनाए पछाडि होइन। र हाम्रो अन्तर प्रदेश परिषदको चाहिँ मिटिङमा, पहिलो र दोस्रो मिटिङमा बल्ल त्यो 29वटा बुँदामाथि सम्झौता गर्ने प्रदेश सरकारहरूसँग भनेर चाहिँ उहाँले प्रस्ताव ल्याउनुभयो, त्यसमा चाहिँ सहमति गरे हो हामीले। अब यसभन्दा अगाडिको संहिताको यात्रा कस्तो होला त? सङ्घर्षबाट जान्छ, कुनै टकरावबाट जान्छ, या यसमा ठुलो परिमार्जन नै गर्नुहुन्छ? के गरेर जानुहुन्छ? होइन, अब यो परिमार्जन गर्ने दिशातिर या चाहिँ यो संविधान सोच्न गरेर कतिपय कुराहरू हटाउने कुरा तर अहिले सरकार सोचेकै छैन, गएकै छैन, पार्टीहरू त्यस ढङ्गले गएकै छैन। पार्टी त यसबारेमा छलफल चलाउनुपर्छ भनेर एक दिन पनि पार्टीले
पार्टीका नेताले टाउको दुखाएको छैन, खालि मलाई भएन त मेरो मनी त भएन, तेरो म तैँले चाहिँ म एक्लो टी गरिस् भन्ने मात्रै झगडाले सकियो 3 वर्ष होइन। नेताहरूले आफ्नो हैसियत देखाए, आफ्नो संस्कार संस्कृति देखाए, आफ्नो सभ्यता देखाए, सङ्घकाले कि प्रदेशकाले देखाए। त्यस कारणले गर्दाखेरि अब पार्टी यो ठाउँमा छ आज। त्यसको म के भन्न चाहन्छु भनेदेखि मुख्यमन्त्रीजी एउटा प्रश्न म तपाईँलाई बिचमा गरिहालौँ। प्रधानमन्त्रीसँग टन्नै छेलोगेलो बहुमत थियो संसदमा, त्यही पनि उहाँले संसदलाई हानिदिनु भयो होइन। तपाईँ पनि यसो कुनै त्यस्तो झोँक पर्यो भने आफ्नो प्रदेश सभालाई हान्ने पक्षमा त हुनुहुन्न नि तपाईँ। लास्टसम्म सुन भएर चाहिँ के मलाई के हुन्छ, मेरो कान खाली भयो भने पार्टीकोमा बहुमत भएर के हुन्छ? बहुमतको प्रधानमन्त्रीले काम गर्न नपाउने भएपछि काम गर्न दिएछ। बहुमतको मुख्यमन्त्रीले काम गर्ने स्थिति भएन भने के हुन्छ? बहुमतको मुख्यमन्त्री काम गर्न स्थिति बनेन भने त्यो बेलाको परिस्थिति चाहिँ को बारेमा विचार गर्नुपर्छ। त्यो कस्तो परिस्थिति हुनसक्छ भने बहुमतको चाहिँ सरकारले काम गर्न दियो भने या त एलायन्समा जानु पऱ्यो, होइन भने तपाईँको फ्रेस म्यान्डेटमा जानु पऱ्यो। तपाईँ पनि प्रदेश सभा विघटन गर्नेमै हुनुहुन्छ। त्योभन्दा अरू विचार के विकल्प के हुन्छ भने म त्यस्तो छ भने होइन, म गर्ने भए त मैले अहिले गरिसक्थेँ नि, मलाई कसले रोकेको थियो? मेरो मात्रै पार्टीको चाहिँ बहुमत पुग्छ, 27 जना छ 60 जनामा, 27 जनाले बहुमत कमान्ड गर्छ। तर तपाईँ फ्रेस म्यान्डेटमा जानु पर्यो भने तपाईँ तयार? अनि फ्रेस म्यान्डेटमा जानु पर्ने तयार भन्दा पनि फ्रेस म्यान्डेटमा अहिले किन जानु पर्यो भन्छु मैले। अहिले चाहिँ यही प्रश्न प्रधानमन्त्रीले गर्नुहोस् न, फ्रेस म्यान्डेटमा अहिले किन जानु पर्यो? 5 वर्षलाई दिएको जनताले। प्रधानमन्त्रीले त भन्नुभएकै छ नि, भन्दाखेरि 64% चाहिँ बहुमतको चाहिँ कुरा प्राप्त सरकार भन्ने। सरकारले एक दिन काम गर्न दिएछ पार्टीले, यो चाहिँ कुनै प्रतिपक्षी पार्टीको विरोध होइन, अवरोध गरे होइन, अरू चाहिँ तपाईँको जनता समाजवादी पार्टीले अवरोध गरे होइन, नेमा केपाले या राजा मौले अरू पार्टी राप्रपाले या चाहिँ अरू चाहिँ पार्टीहरूले चाहिँ अवरोध गरे होइन। अवरोध त आफ्नै पार्टीका नेताहरूले गरे, आफ्नै पार्टीको एउटा ग्रुपले गर्यो, जसले गर्दाखेरि चाहिँ यो बहुमतको सरकार चाहिँ चल्नै दिएन। त्यसको एउटा विकल्प के हुनसक्छ भन्नुहोस् त? यो किन यस्तो समस्या भयो मुख्यमन्त्रीजी? तपाईँ त केन्द्रमा पनि पहिला जुन बेला संहिताको यो अभ्यास भइसकेको थिएन त्यो बेला तपाईँ केन्द्रीय सरकारको एकजना मन्त्री पनि हुनुहुन्थ्यो, तपाईँ जिम्मेवार मन्त्री। म तपाईँलाई एउटा प्रश्न सोधौँ, किन झलनाथ खनाल पार्टी अध्यक्ष हुँदा पनि उहाँलाई फुल फेजेट चलाउन दिइएन? तपाईँले राम्रै हेक्का होला यसको। त्यतिखेर त हाम्रो पार्टी बहुमतै थिएन नि सर। माधव नेपाललाई पनि बुझ्नु न तपाईँले, माधव नेपाललाई प्रधानमन्त्री हुँदा पनि भिन्न कुरा थियो। पार्टीको बहुमत थिएन, तर जस्तो पार्टी छ त्यत्रै पार्टीले खुट्टा तान्यो नि त। वी आर इन थर्ड पोजिसन एट द्याट टाइम। थर्ड पोजिसनमा भएको पार्टीले चाहिँ के हुन्छ? अरूसँग नमिलिकन काम हुन्छ? अरूसँग नमिलिकन सरकार चल्छ? थर्ड पार्टीको थर्ड पोजिसनको नेताले खुट्टा तान्नुभयो भन्ने छ झलनाथ कहिले पनि। मलाई कहाँ गर्न दिनु पऱ्यो केपी ओलीले भन्नुहुन्छ? होइन, त्यो त त्यतिखेर हामीले चाहिँ प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो। प्रधानमन्त्री झलनाथ खनाल हुँदाखेरि संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्थ्यो होइन। तर निर्णय गरेको त उहाँले हो नि। हामी त विपक्षमा थियौँ पार्टीभित्र, हामीले त आफ्नो कुरो राख्यौँ होइन। यसपटक चाहिँ तपाईँको पार्टी चाहिँ गम्भीर सङ्कटमा भएको हुनाले पार्टीको त्यतिखेर हामीले गरेको तर्क, पार्टीको अध्यक्षले चाहिँ अध्यक्ष भएर बस्नुहोस्। माधव नेपालजी चाहिँ यो पार्टी के अरे 12 वर्ष चाहिँ 15 वर्ष चलाएको मान्छे, उहाँ खाली हुनुहुन्छ। प्रचण्डजीले चाहिँ अहिले चाहिँ तपाईँको उहाँलाई सुझाव दिनुभएको छ संवैधानिक चाहिँ समितिको चाहिँ संयोजक बनाऊ, उहाँलाई चाहिँ मनोनित गरिदिनुहोस्। मैले अरू मान्छे पाइनँ भन्नुभयो। उहाँले चाहिँ कङ्ग्रेस र माओवादी बिचको चाहिँ जे चाहिँ विवादहरू हुन् त्यसलाई चाहिँ मिलाउने काममा थर्ड पार्टीको हैसियतले चाहिँ एमाले गर्ला त्यो बेलाको भनेर चाहिँ भन्नुभयो। हामीले चाहिँ उहाँलाई हारेको मान्छेले नै ल्याएको हो नि त। यही कुरा चाहिँ कहिले कहिले चाहिँ तपाईँको के भन्छौँ नि, गाउँघरतिर उखान्छ के को मुखमा के अटेन भन्छौँ नि, त्यस्तै भएको हो कि हारेको मान्छेलाई चाहिँ सांसद बनायो। सांसद भएको मान्छे सांसद त्यतिखेर त संसद चाहिँ अन्तरिम पिरियडमा थियो। त्यो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने भूमिका हामीले खेल्या हो है, हामीले खेल्या हो। तर अहिले त त्यस्तो स्थिति होइन नि त। अहिले त हाम्रो सिङ्गल मेजोरिटी छ, झन्डै 2/3 मेजोरिटी छ होइन। अनि हामी चाहिँ के अरे जनताको बिचमा भनिरहेको छौँ यसपटक चाहिँ हामी 5 वर्ष शासन चलाउँछौँ, हामीलाई म्यान्डेट दिनुहोस्। काङ्ग्रेसले 3 पटक बहुमत ल्याउँदाखेरि सकेन। त्यही चाहिँ इतिहास दोहोऱ्याउनको लागि चाहिँ एक थरी शक्ति लागेको थियो, त्यसैमा लागे यी नेताहरू। मुख्यमन्त्रीज्यू पार्टीको नेताको हिसाबले पनि तपाईँलाई सोधौँ कि तपाईँलाई भित्रभित्र कता कता डर लागेको छैन? जुन बेलामा 64 सालमा व्यापक झन्डै प्रत्यक्षमा 1 सिटले पुगेन, नत्र प्रत्यक्षमा त माओवादीले बहुमती बनाएको थियो त्यो बेलामा होइन। 240 मा 120 पाएको थियो समानुपातिक जोड्दाखेरि, जस पहिलो पार्टी ठुलो पार्टी भन्यो। हामीले काम गर्न पाएनौँ, नागरिक सर्वोच्चता भएन। त्यस कारणले यो काङ्ग्रेसलाई एमालेलाई अझै हराउनको लागि हामीलाई जनताले 2/3 दिनुपर्ने भयो, नत्र संविधान नबन्ने भयो भनेर चुनावमा जाने हुँदाखेरि 70 मा के हाल हो? हामी सबैलाई त्यो हेक्का नै छ। कतै त्यो इतिहास कुनै न कुनै हिसाबले यो नेकपा
होइन? अहिले त अब ओलीमा त प्रचण्ड के पक्ष भन्छन् होइन? यसको हकमा नि यही नियति दोहोरिने त होइन भन्ने कता कता डर छैन तपाईँलाई? मलाई त्यो डर 1% पनि छैन। किन मुख्यमन्त्रीज्यू? किनभने आजको दिनसम्म यो पार्टी अस्थित नेताले चाहिँ पार्टी विभाजन गर्ने घोषणा गरेपछि या चाहिँ यो चाहिँ तपाईँको जुन दिन त्यो प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीको विरुद्धमा एउटा पार्लियामेन्ट्री पार्टीभित्र के पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने हामी पार्लियामेन्ट्री सिस्टममा अभ्यास गर्दैछौँ। पार्लियामेन्ट्री सिस्टममा चाहिँ प्रधानमन्त्रीको प्रिरोगेटिभ अधिकारहरू हुन्छन् कतिपय कार्यकारी प्रमुखको होइन। त्यस कारणले गर्दा अनि उहाँको प्रधानमन्त्रीको के अधिकार छ मुख्यमन्त्रीज्यू? अर्को दलको संसदीय दलको नेतालाई थाहा छैन। हाम्रो चाहिँ संसदीय दलको विधानले के भन्छ? संसदीय दलको नेताको चाहिँ अनुमति स्वीकृति या सहमति बिना कुनै पनि नेता के अरे त्यसको चाहिँ सदस्यले दायाँ बायाँ गर्न भन्छ मुख्यमन्त्रीज्यू पाइँदैन। एउटा कुरा जोड्नु, तपाईँको पार्टीको विधान कार्यान्वयन नभएको सजाय संविधानले दिन पाइन्छ? सुन्नुहोस् न त्यस्तो चाहिँ भन्ने। अनि उहाँले चाहिँ प्रधानमन्त्रीलाई के अरे दलको नेतालाई थाहै नदिकन विशेष अधिवेशनमा माग गर्नुभयो 83 जनाले। साँच्चै पार्टी यो सङ्कटमा नपरे यो परिस्थितिमा नपरेको भए ती सबैलाई चाहिँ कारबाहीको भागी हुन्छ। म त्यही प्रश्न दोहोऱ्याएँ मुख्यमन्त्रीज्यू, हुन्थ्यो। म त्यही प्रश्न दोहोऱ्याएँ। तपाईँको विधान कार्यान्वयन भएको त्यही प्रधानमन्त्रीको विरुद्धमा चाहिँ के अरे अविश्वासको प्रस्ताव ल्याउने कुरा चाहिँ अनि यो यसरी चाहिँ सरकार चल्छ। पार्टीको विधान ठुलो कि संविधान? पार्टी चलाउँदाखेरि पार्टीको विधान ठुलो हुन्छ नि। हो, पार्टीको विधान कार्यान्वयन भएन भने त्यसको दोष संविधानलाई दिन पाइने कि नपाइने? पार्टीको विधान चाहिँ के अरे यस्तो हुन्छ, कतिपयको निर्वाचन आयोग चाहिँ के अरे छ, संवैधानिक आयोग छ। संवैधानिक आयोगको चाहिँ काम भनेको चाहिँ मुलुकको संविधानलाई चाहिँ कार्यान्वयन गर्ने हो, मुलुकको कानुनलाई कार्यान्वयन गर्ने हो। मुलुकको कार्यान्वयन गर्दाखेरि तपाईँ यति कुरा बुझ्नुहोस् कि पार्टीको चाहिँ विधानहरू पनि कुनै न कुनै रूपमा नेपालको संविधान या नेपालको चाहिँ तपाईँको त्यो कानुनसँग चाहिँ मिलेकै हुनुपर्छ। त्योभन्दा विपरीत चाहिँ काम बनाउनु पाउँदैन। मैले भने अब यो मुलुकमा पहिलोपटक त्यो व्यक्ति मै भने म दावाका साथ भन्छु कि पार्टी चाहिँ पार्टीको विधानअनुसार चल्नुपर्छ। सरकार चाहिँ नेपालको चाहिँ संविधान अन्तर्राष्ट्रिय चाहिँ सरकारले चाहिँ गरेको राज्यले गरेको अन्तर्राष्ट्रिय अनुबन्ध महासन्धिहरूमा आधारित भएर नेपालको संविधान आधारित भएर नेपाल कानुन आधारित भएर चल्नुपर्छ। यो कुरोको यो बिचको विभेद चाहिँ छुट्याउनु होला तपाईँहरूले। अहिले पार्टी ठुलो कि सरकार ठुलो? एकपटक चाहिँ संसदीय दलको नेता बनिसकेर प्रधानमन्त्री बनिसकेपछि सरकार चलाउने कुरामा चाहिँ प्रधानमन्त्री ठुलो हुनुपर्छ। यही कुरो मिलाएन नि अहिलेसम्म। यही प्रबन्ध चाहिँ हामी चाहिँ कम्युनिस्टले के गर्दैछौँ? कम्युनिस्ट पार्टीले काङ्ग्रेसको पनि त्यो काङ्ग्रेसको त यस्तो कुरामा धेरै छलफल भएकै देखिँदैन। हामीले के भने भनेदेखि हामी चाहिँ अभ्यास चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणालीको अभ्यास गर्दैछौँ हामी एउटा कम्युनिस्ट पार्टी। अनि अहिले कम्युनिस्ट पार्टीले चाहिँ पार्टीको विधान या पार्टी र सरकारको बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरामा हामीले चाहिँ चीनको या भियतनामको या हिजोको चाहिँ रुसको पार्टी चाहिँ के अरे संसदीय पार्टीभन्दा चाहिँ सरकारभन्दा पार्टी ठुलो हुन्छ भने उनीहरूको त कतिपय ठाउँमा एकदलीय शासन प्रणाली छ, कतिपय ठाउँमा चीनमा चाहिँ बहुदलीय सहयोगात्मक शासन प्रणाली हो होइन। त्यस कारणले त्यस्तो चाहिँ के अरे कम्युनिस्ट पार्टीले अभ्यास गरेको पार्टी र सरकारको बिचको अन्तर सम्बन्ध हुन्छ कि अब बहुदलीय प्रतिस्पर्धाको आधारमा चुनाव लडेर आएको कम्युनिस्ट पार्टीले जितेको कम्युनिस्ट पार्टीले चाहिँ सरकार र चाहिँ पार्टीको बिचको सम्बन्ध चाहिँ त्योभन्दा बेग्लै बनाएन भने यस्तो नौबत फेरि पनि आइरहन्छ। यो चाहिँ अब अझ छलफलको विषय हुनुपर्छ। यसको असर, यसको सबै कुराको रिपर्कसन अब यो हाम्रो संविधानले बेहोर्ने भयो, हाम्रो संहिताले बेहोर्ने भयो, यो सिस्टमले बेहोर्ने भयो नि त। तपाईँको नेताहरू त एक आपसमा लडिरहनुहुन्छ। तपाईँले हिजो साङ्जामा गएर व्यक्त गरेको तपाईँको सायद भावार्थ त्यही हो। नेताहरूको बिचमा त सधैँ शक्तिको खिचातानी हो, चलि नै रहन्छ। तर यो प्रक्रिया नै अवरुद्ध हुने कुरा त राम्रो भएन भन्ने जुन छ नि, तपाईँ यसलाई कसरी बुझ्नु भएको छ मुख्यमन्त्रीजी? अलिकति व्याख्या गरिदिनुहोस्। होइन, मैले के भन्छु धेरै चाहिँ संविधानविदहरूले धेरै चाहिँ मान्छेहरूले व्याख्या गरेर देख्छु क्या म। हाम्रो नेपालमा चाहिँ कोही मान्छे स्वतन्त्र छैन। त्यो संविधानविद भन्ने मान्छे पनि स्वतन्त्र छैन, कानुनविद भन्ने मान्छे पनि स्वतन्त्र छैन, त्यो पत्रकार भन्ने पनि स्वतन्त्र छैन, त्यो मानवाधिकारवादी भन्ने मान्छे पनि स्वतन्त्र छैन। कुनै न कुनै पार्टीमा एफिलिएसन, कुनैमा आग्रह पालेर बसिराखेका मान्छे हुन्छ। त्यसकारणले यहाँ चाहिँ त स्वतन्त्र व्याख्या गर्ने मान्छे नै पाइँदैन है। त्यो मैले के हाम्रो चाहिँ के हुन्छ भने नेपालमा हाम्रो के हुन्छ भने आफूलाई चाहिँ पर्ने मनपर्ने चाहिँ विषय भनिदियो भने त्यो मान्छे साह्रै राम्रो असल देख्छौँ हामी। आफूलाई चाहिँ तपाईँको मन नपर्ने विषय भनिदियो भने त्यो साह्रै खराब देख्छौँ है। राजासम्म चाहिँ के अरे यो मुलुकको राजादेखि रङ्गसम्म अथवा राष्ट्रपतिदेखि जनतासम्म चाहिँ त्यही चाहिँ के अरे उसमा देखिन्छ। मैले के भने भनेदेखि प्रधानमन्त्रीले संसद भङ्ग गरेर होइन, संसद भङ्ग गरेर अलोकतान्त्रिक काम गर्यो भन्छ है। म के भन्न चाहन्छु भनेदेखि सन्दर्भ चाहिँ पृष्ठभूमिमा के होला त्यो बेग्लै कुरा होला। तर एउटा प्रधानमन्त्रीले मैले जनताको सामु जुन चाहिँ तपाईँको बाचा प्रतिबद्धता जाहेर गरेका थिएँ
त्यो अनुसारको चाहिँ काम चाहिँ मेरो पार्टीभित्रको चाहिँ विवादले सारा कामले मैले गर्न पाइनँ, सकिनँ। मेरो पार्टीका चाहिँ अनुशासनहीन व्यक्तिहरूले, अराजक व्यक्तिहरूले कामै गर्न दिएन, विरोध गर्यो, सारा गर्यो। त्यस कारणले चाहिँ अब चाहिँ यिनीहरूलाई कारवाही गर्ने चाहिँ यिनीहरूलाई कारवाही गर्न संविधान मिच्नु परोस्, तर यिनीहरूले कारवाही गरेर छाड्छु। यिनीहरू ठिक कि म ठिक, मेरो कुरा ठिक कि यिनीहरूको कुरा ठिक, तपाईँहरूले नै छुट्याइदिनुहोस्। प्रचण्ड माधव चाहिँ ठिक कि केपी ओली ठिक, यो तपाईँहरूले छुट्याइदिनुहोस्। त्यसैले जनता, लोकतन्त्रमा जनतालाई विश्वास गर्ने कुरा, जनतालाई सर्वोपरि राख्ने कुरा सबभन्दा लोकतान्त्रिक कुरा हो। मुख्यमन्त्रीजीलाई वैशाखमा चुनाव हुन्छ भन्ने लागेको छ? लाग्छ, हुन्छ चुनाव, वैशाखमा चुनाव हुन सक्छ। तपाईँको एउटा माइन्ड सेट के छ भने चुनाव हुँदैन भन्ने छ। मैले चाहिँ के हेर्छु, दुईवटा मात्रै घटना हेरेको छु मैले, अरू कुरा होइन। त्यो दुईवटा घटना भनेको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ आफ्नो बहुमत प्राप्त चाहिँ सरकारको संसदको विघटन गरेर मध्यवर्तीको सिर्जना सिफारिस गर्दाखेरि ठ्याक्कै यो चाहिँ परिस्थिति थियो है। मलाई भन्नु तपाईँ फेरि बिचमा प्रश्न गर्नुहोस्, त्यो के थियो भनेदेखि नेपाली कङ्ग्रेसले बहुमत ल्यायो। नेपाली कङ्ग्रेसको कृष्णप्रसाद भट्टराई र गणेशमान समूहले त्यतिखेर आरोप यही थियो, यो गिरिजाप्रसाद कोइरालाले एकलौटे गर्यो, है सारा गर्यो, हामीलाई मानमर्दन गर्यो भनेर काम गर्न दिएन। गिरिजाको पुतला जलाएको होइन, जुत्ताको माला लगाएको चाहिँ विकासीहरू चाहिँ देखाएको चाहिँ हामी देखिरहेको छौँ होइन, सम्झिरहेको छु म चाहिँ होइन। अनि गिरिजाले चाहिँ साह्रै भन चाहिँ ल म चाहिँ यो सबै चाहिँ मैले गरेको कुरा ठिक छ कि यिनीहरूले कुरा गरेको कुरा ठिक छ, म चाहिँ जनतामा जान्छु, कामै गर्न दिएन भने चाहिँ उहाँ जनतामा जानुभयो। अदालतको भर्डिक्ट के हो? एउटा प्रधानमन्त्रीलाई पार्लियामेन्ट्री सिस्टममा काम गर्ने वातावरण भएन भने बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटन गरेर चाहिँ चुनावमा जाने अधिकार रहन्छ, जहिले पनि रहन्छ। यो त युनिभर्सल ट्रुथको कुरा हो। यो 47 सालको संविधानको व्याख्या थियो, अब नयाँ संविधान छ, यो नयाँ संविधानले प्रधानमन्त्रीले त्यो प्रेरोगेटिभ दिएको छैन भन्ने छ नि त। कठै बुझ्नुहोस् त तपाईँले, धारा 76 र धारा 50 को त्यस्तो कुरा गरेर हुन्छ, बुझ्नु न। धारा 76 1 देखि 7 को धारासम्म मेरो कुरा भन्दै दिनुहोस्। त्यस पछाडि फेरि चाहिँ अल्पमतको सरकारको चाहिँ प्रधानमन्त्री मनमोहनको अधिकारको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव संसदमा पेश भयो। मनमोहनले चाहिँ के भन्यो भने अविश्वासको प्रस्ताव चाहिँ पेश नगरिकन संसद विघटन गर्नुभयो। अदालतले ठ्याक्कै के भन्नु, हामीले चाहिँ तपाईँको अदालतलाई गाली गरौँ बेग्लै कुरा हो कि त्यो उत्तेजनामा गरे होला बेग्लै कुरा होला। तर उसले के गर्यो भने गिरिजाप्रसाद कोइरालाको चाहिँ कोइरालाको बेलो जस्तो होइन यो, तपाईँको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव आइसकेपछि पहिला अविश्वासको प्रस्तावको सामना गरेर जानुपर्छ। अविश्वासको प्रस्तावलाई छलेर चाहिँ तपाईँको छल्नका लागि चाहिँ यो संसद विघटन गरे हुनाले यो बदर हुन्छ भनेर भन्यो। अहिले कुन चाहिँ हो परिस्थिति? तपाईँले एउटा एक प्रश्न गर्नुभएको छ, त्यसको उत्तर दिन्छु। अहिले चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभा गठन भइसके पछाडि सरकार गठन गर्ने चाहिँ संविधानको उपधाराहरू छन्। त्यो सरकार गठन गर्ने धारा अनुसार पहिलो उपधाराले के भन्छ? बहुमत प्राप्त दलको संसदीय दलको पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। यदि कुनै दलले बहुमत प्राप्त गर्न सकेन भने अब चाहिँ संयुक्त सरकारको चाहिँ प्रक्रिया सुरु हुन्छ। संयुक्त सरकारको चाहिँ प्रक्रिया सुरु दुईटा पार्टी संसदमा सुरु हुन्छ हैन? संसदमा सुरु हुन्छ यो प्रक्रिया संसदमै संसद खोल्न आह्वान गर्ने उसलाई राष्ट्रपतिले उहाँ शीतल निवासमा थुनेर बिमिरावाललाई भेट्न नदिने सचिवलाई कुरा भन्न दिनुस् न। अरु त डिटेल नगर्नु प्रश्न तपाईको तपाईँ प्रश्नमा इन्जोय नै गर्दैन यो कुरा। तपाईको कुरा भन्न दिनुस् न। ल तपाईको कुरा उपधारा 1 मा त्यो भन्यो, उपधारा 2 मा चाहिँ तपाईको संयुक्त सरकार बनाउने कुरा भन्यो। संयुक्त सरकार बन्न सक्ने दुई भन्दा पार्टी बढी पार्टी मिल्न सकेन भने के हुन्छ? अब त्यो संसदको चाहिँ प्रतिनिधि सभाको चाहिँ लार्जेस्ट पार्टी जो हो त्यसको चाहिँ दलको नेतालाई एकपल्ट चाहिँ चान्स दिन्छ। उसले 1 महिनाभित्र विश्वास मत लिन सक्नुपर्छ। उसले 1 महिनाभित्र विश्वास मत लिन्छ भने हाम्रो अहिलेको संविधानको थप चाहिँ व्याख्या के हो भनेदेखि प्रबन्ध के हो भनेदेखि अब त्यस्तो पछाडि संसद विघटन गरेर चाहिँ मध्यवर्तीमा जाने कुरा गर्नु कि फेरि एकपटक नेताहरू फेरि रिभाइभ गरेर फेरि छलफल गरेर फेरि चाहिँ फर्कन सक्छन्, मिल्न सक्छन्। त्यस कारणले त्यो प्रतिनिधि सभाको कुनै सांसदले मलाई चाहिँ म चाहिँ यो प्रतिनिधि सभाको चाहिँ विश्वास प्राप्त आर्जन गर्न सक्छु भनेर उसले चाहिँ तपाईँको राष्ट्रपतिमा चाहिँ सिग्नेचर सहितको चाहिँ हस्ताक्षर सहितको चाहिँ निवेदन बुझायो भने राष्ट्रपतिले फेरि पनि 1 महिनाको लागि चाहिँ 1 महिनाभित्र विश्वास मत लियो भनेर भन्ने। 1 महिनाभित्र विश्वास मत लिन सकेन भने बल्ल चाहिँ मध्यवधि या चाहिँ 6 महिनाभित्र चुनाव सम्पन्न गरेर चाहिँ चुनावमा जाने भन्ने हाम्रो जेनरल चाहिँ प्रावधान हो। यो जेनरल प्रावधान हो। त्यहाँ क्वेसन चाहिँ त्यहाँको चाहिँ संविधानमा चाहिँ के उल्लेख छैन भनेदेखि त्यो टक्कै चाहिँ के भनेको छैन। यदि 1 नम्बरको चाहिँ उपधारा अनुसार बनेको चाहिँ सरकार, त्यो सरकारको प्रधानमन्त्रीले चाहिँ काम गर्न दिएन उही 48 सालमा जस्तै, त्यति बेला के हुन्छ? त्यसले चाहिँ तपाईँको जनतामा जान्छु भन्छ।
जनतामा जान्छु भने जनताले उसलाई त्यो चाहिँ संवैधानिक हुन्छ, त्यो अवैधानिक होइन। र त्यो चाहिँ सबभन्दा लोकतान्त्रिक कुरा हुन्छ जनतामा जाने भन्ने कुरा। जब चाहिँ आफ्नो पार्टीभित्र कामै गर्न दिएन, पार्टीभित्र चाहिँ त्यो समस्या पैदा भयो भने बहुमत के अरे दोस्रो चाहिँ प्रावधानमा जाने त उसलाई चाहिँ बाटै छैन नि। होइन मुख्यमन्त्रीज्यू, यसमा अरू कुरा गर्न सकिन्थ्यो तर हाम्रो समय सकिएको अघि त्यहाँ सङ्केत आइसकेको छ। अब हामी दुईवटा कुरा गरौँ। एउटा हामी अदालतलाई पर्ख्यौँ, अदालतले जे दिए पनि त्यसपछि हामी अन्ततः जनताको अदालतलाई नै पर्ख्यौँ, होइन मुख्यमन्त्रीज्यू? जनताले जे भन्छ त्यो स्वीकार, अदालतले जे भन्छ त्यो स्वीकार्छौँ, जनताले जे भन्छ त्यो स्वीकार्छौँ हामी। यही कुरामा प्रतिबद्ध छौँ। यही समझदारीको साथ आज हामी यहाँबाट उठौँ। धन्यवाद। धन्यवाद।